केपी शर्मा ओलीले पहिलोपटक प्रधानमन्त्री हुँदा 25 असोज 2072 दुई वर्षभित्रमा देशभरका तुइन विस्थापित गर्ने घोषणा गर्नुभएको थियो। तर सरकारको उक्त घोषणा अझै पूरा हुन सकेको छैन। यति मात्र होइन, अहिले पनि अधिकांश ठाउँमा स्थानीय तुइन र जीर्णकाठे पुलमा नै यात्रा गर्न बाध्य छन्। बैतडीको सुर्नया गाउँपालिकाको देहिमाण्डौ गाडमा अझै पनि जीर्णकाठे पुलबाटै जोखिमपूर्ण यात्रा गर्छन्। कालीकोटका हिट्टेन पहिले र अब बाटो चल्ला छुटफुट त हिट्टा छन्। अब यो गाउँले मान्छे सधैँ हिँडिरहनु। विभिन्न सङ्घ संस्था र कार्यालयमा झुलुङ्गे पुलका लागि निवेदन दिँदा दिँदै पनि कसैले पनि पुल नबनाइदिएको स्थानीयको गुनासो छ। स्थानीय सरकार आएपछि झुलुङ्गे पुल बन्ने आशा गरेका स्थानीय झनै निराश भएका छन्। गाउँको जम्मै वन जङ्गल जाने बाटो यही, हाम्रो भट्ट जाने बाटो पनि यही, अनि 4 नम्बर वडाको मसान पनि यही, जहाँ जान पनि यही बाटो हो। घाँसपात र विद्यालय जानका लागि पनि खोला पार गर्न स्थानीयले काठे पुलकै सहारा लिनुपर्ने हुन्छ। पुलको काठ कुहिएर खस्न लागेको छ भने छेउतिरका डन्डीहरू पनि खिया लागेका छन्। त्यो पुल निर्माणको लागि पनि हामी आवश्यक बजेट छुट्याएर कार्यपालिकामा चाहिँ निर्णय गरेछौँ र कर्मागत भए पनि यसपालि चाहिँ त्यो पुल निर्माणको लागि चाहिँ प्रोसेस अगाडि बढाउँछौँ। यो त एउटा उदाहरण मात्रै हो। जिल्लामा अन्य धेरै ठाउँको अवस्था यस्तै छ। जिल्लाको पुर्चौडी गाउँपालिका, डिलासैनी गाउँपालिकाका स्थानीयले पनि यस्तै समस्या झेल्दै आएका छन्। यसै गरी पञ्चेश्वर गाउँपालिकाको पुरै सिमाना महाकाली नदीसँग जोडिएको छ। यहाँ पनि झुलुङ्गे पुल नहुँदा स्थानीयहरू डुङ्गा तुइनमा यात्रा गर्न बाध्य छन्। बैतडीबाट मोहन चन्दको रिपोर्ट।